दर्शक वृन्द, फेरि पनि अर्को एउटा महत्त्वपूर्ण ठाउँमा म आएको छु र इजरायलको भ्रमण गर्ने क्रममा यस समयमा चाहिँ म यो नाजरथ जहाँ यीशुको घर थियो, तपाईँलाई थाहा छ जब यीशुको बेथलेहेममा जन्म भयो, बेथलेहेममा जन्म भइसकेपछि यीशु ख्रिस्ट चाहिँ आफ्नो आमा बुहासँग अथवा बुवा योसेफ र आमा मरियमले चाहिँ यीशु ख्रिस्टलाई ल्याएर यो ठाउँमा राखे र यीशु चाहिँ आफ्नो आमा बुवासँग यहाँ रहनुभयो। र योसेफ यीशु ख्रिस्टको बुवा सिकर्मी काम गर्ने भएको कारणले गर्दाखेरि यीशु आफैले पनि त्यो काम गर्दै बुवाको अधीनतामा, आमा बुवाको अधीनतामा 30 वर्षको उमेरसम्म यसै ठाउँमा उहाँ रहनुभयो। र म आज एकदमै आशिषित मान्दछु, किनभने आफूले आफूलाई किन भन्दाखेरि यीशु ख्रिस्ट यो ठाउँमा हुर्किनुभयो, उहाँको यो इजरायलको यो भूमिहरूमा, अनि यीशु ख्रिस्टले हुर्किनुभएका ठाउँहरूमा आफू हिँड्न पाउँदाखेरि र यहाँ हिँडुल गर्न पाउँदा, अनि र साथसाथै यो ठाउँहरूमा अवलोकन गर्न पाउँदा म एकदमै आशिषित ठान्दछु। यदि यीशु मानव बनेर संसारमा नआउनु भएको भए मेरो उद्धार हुने थिएन, मेरो पापको क्षमा हुने थिएन, मैले अनन्त जीवनको निश्चयता पनि मैले पाउने थिएन। यीशु ख्रिस्ट यो संसारमा आउनु भएर त मैले चाहिँ उद्धार, मुक्ति, शान्ति, आनन्द महसुस गर्ने मौका पाएको छु। र यो त्यही ठाउँ हो जहाँ चाहिँ यीशु ख्रिस्ट हुर्कनु भयो, उहाँको बुवाको घर नासरथ। र नासरथबाट कुनै असल कुरा आउन सक्छ र यो साँच्चै नै एउटा सानो मुलुक, सानो ठाउँ भए तापनि यसबाट चाहिँ महान काम भएको छ र जो आज सारा संसारभरि फैलिएर गएको छ। यो आशारी कर्म परमेश्वरले चाहिँ यसै ठाउँबाट, अनि कसैले थाहा नगरेको ठाउँबाट गर्नुभयो। आज हेर्नुहोस्, यहाँ हजारौँको सङ्ख्यामा मान्छेहरू आउँछन्, भ्रमण गर्छन्, यो ऐतिहासिक ठाउँलाई अवलोकन गर्छन्। र मैले यहाँ जति पनि यीशु ख्रिस्टले भ्रमण गर्नुभएका ठाउँहरूमा, यीशु ख्रिस्ट हिँड्नुभएको ठाउँहरूमा, चाहे त्यो गलगत्ताको ठाउँ किन नहोस्, चाहे जन्मिनुभएको ठाउँ किन नहोस्, चाहे चेलाहरूसँग बिताउनुभएका ठाउँहरू किन नहोस्, चाहे गेत्सेमानीको बगैँचा किन नहोस्, हरेक ठाउँमा चाहिँ चर्च बनेको छ। अनि त्यो चर्च चाहिँ 1000 वर्ष अगाडि बनाइएको चर्चहरू हो। विशेष गरेर त्यो समयमा चाहिँ रोमन इम्पेरियरको आमा प्रभुलाई विश्वास गरिसकेपछि त्यति बेला चाहिँ प्यागन रिलिजन मानिन्थ्यो, अनि त्यो रिलिजन मान्ने क्रममा चाहिँ उनले प्रभुलाई विश्वास गरिसकेपछि चाहिँ यो ठाउँहरूमा जति पनि त्यो बेलामा प्यागन धर्म मान्ने बिल्डिङहरू थियो, भवन मन्दिरहरू थियो, त्यसलाई भत्काएर चाहिँ अनि सम्पूर्ण ठाउँमा जहाँ यीशु जन्मिनुभयो, जहाँ हुर्किनुभयो, जहाँ उहाँको घर छ, जहाँ उहाँ चेलाहरूसँग समय बिताउनु, ती सबै ठाउँहरूमा चाहिँ चर्च बनेको छ। अब हुन त्यो क्याथोलिक, अब अहिले आएर हेर्दाखेरि चाहिँ क्याथोलिक चर्चहरू भए तापनि हरेक ठाउँमा चाहिँ त्यो बेलामा चाहिँ चर्चहरू बनाइएको छ र त्यो प्यागन रिलिजन जुन मन्दिरहरूलाई भत्काएर चर्चहरू निर्माण भएको यो एउटा आश्चर्य कर्म चाहिँ इतिहासमा मैले पनि यहाँ आएर थाहा गर्न पाउन आशिषित महसुस गरेँ। र त्यहीँबाट नै क्रिसमस किन मनाउने भन्ने कुराहरू पनि आयो, अनि त्यो बेलामा त्यो धर्म, त्यो प्यागन धर्ममा मनाइने क्रिसमसहरू चाहिँ अहिले आएर चाहिँ हामीले प्रभु येशू ख्रिस्टको जन्मको रूपमा मनाउने गर्दछौँ। अनि यो आश्चर्य कर्म, यो पुरा यो समुदायको लागि, संसारको लागि चाहिँ यो आश्चर्य कर्म कसरी भएको रहेछ भन्ने यो इतिहास थाहा पाउँदाखेरि चाहिँ म एकदमै आशिषित महसुस गर्छु। र आउनुहोस् म भने अब भने तपाईँलाई यो येशु ख्रिस्ट हुर्किनु भएको यो ठाउँको भ्रमण गराउनेछु। नासरत, येशुको घर भएको ठाउँ, त्यो बेलाको घरहरू कस्तो छ भन्ने कुरा यहाँ देख्न सकिन्छ। र जस्तै हामी नासरतमा घुम्दै गर्दाखेरि चाहिँ विशेष गरेर येशु ख्रिस्ट चाहिँ 30 वर्षको उमेरसम्ममा चाहिँ यो ठाउँमा आफ्नो बुवा आमाको अधीनतामा बस्नुभयो। 30 वर्षपछि उहाँले आफ्नो सेवाकाईहरू सुरु गर्नुभयो। अब यहाँ बसेर हेर्दाखेरि चाहिँ एकदमै आनन्द आउँछ दर्शकवृन्द, एकदमै आनन्द आउँछ। किन भन्दाखेरि हाम्रो प्रभु येशु ख्रिस्ट संसारमा आउनुभयो, उहाँ 30 वर्षको उमेरसम्म आफ्नो बुवा आमाको अधीनतामा यसै ठाउँमा बस्नुभयो। उहाँले के गर्नुभयो होला भन्ने म अहिले सोच्दैछु, नासरथमा के गर्नुभयो होला भनेर म अहिले सोच्दैछु, म तपाईँलाई देखाउँछु। अब यो एकदमै 2000 वर्ष अगाडिदेखिको इतिहासहरू यो ठाउँमा भएको कारणले गर्दा अझै पनि यो ठाउँ यहीँ हो भनेर चाहिँ किन भन्न सकिन्न भने यो देश धेरैवटा द्वन्द्वको चपेटाबाट भएर गएको छ। तर परमेश्वरले एउटा अचम्मको काम के गर्नुभएछ, यो देश र एउटै जातिको निम्ति एउटा आश्चर्यको कुरा के छ भने जतिचोटि यो देश द्वन्द्वको चपेटा भएर गए तापनि परमेश्वरले चाहिँ आश्चर्य कर्म गर्नुभएको छ। परमेश्वरले यो देशलाई फेरि एउटा
प्रजातान्त्रिक देशको रूपमा स्थापित गर्नुभएको छ। यहाँ भएका पुरातात्विक थोकहरू अझै पनि सुरक्षित साथ यो देशमा चाहिँ राखिएको छ। एकदमै आश्चर्यलाग्दो कुरा हो यो चाहिँ, एकदमै मिराकल्स। कतै देख्न चाहनुहुन्छ, कतै परमेश्वरको बारेमा सुन्न चाहनुहुन्छ, घरिघरि परमेश्वरको आश्चर्य कर्मलाई देख्न चाहनुहुन्छ भने त्यो चाहिँ बाइबल, यहुदी, प्रभु येशू ख्रीष्ट अनि तपाईँ अनि हामी, तपाईँ र म पनि एउटा आश्चर्य कर्म हो जो चाहिँ वास्तवमा परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा यस्तो आश्चर्य कर्म गर्नुभएको छ। त्यो उदाहरणमुखी येशू ख्रीष्टबाट हाम्रो जीवनमा ल्याउनु भएको छ। हामी अगाडि बढ्नेछौँ अझै। मैले तपाईँलाई ठाउँहरू देखाउँदैछु, यहाँ थुप्रै पर्यटकहरूको भिड लाग्छ। यहाँ झन् अहिले क्रिसमसको त अहिले सिजनै चलिरहेको भएर पनि होला। येशू ख्रीष्ट जन्मिनु भएको, हुर्किनु भएको, उहाँले सेवाकारी गर्नुभएको प्रायः जस्तो सबै ठाउँहरूमा चाहिँ चर्चहरू बनेको छ, जहाँ बसेर मान्छेहरू प्रार्थना गर्न सक्छ, यहाँ मान्छेहरू प्रार्थना पनि गरिरहेको छ। पवित्र भूमिमा म हिँडिरहेको छु।